नमस्ते सबैजनालाई। आज हामी कार्यालय व्यवस्थापनबाट सार्वजनिक सेवा भनेको के हो र यसको थोरै कन्सेप्टको बारेमा कुराकानी गर्दैछौँ। सार्वजनिक सेवा भनेको राज्यले भनौँ न सरकारले जनताको हित र कल्याणका लागि प्रदान गर्ने वस्तु सेवा र सुविधाको योगफललाई सार्वजनिक सेवा भनिन्छ। यति मात्र नभई सार्वजनिक सेवा भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि सरकारको तर्फबाट जनतालाई प्रदान गर्ने सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक, धार्मिक र अन्तर्राष्ट्रिय सम्बन्धसम्मका विषय पनि यसमा समावेश गरिएका हुन्छन्। सार्वजनिक सेवा भन्ने बित्तिकै सुरुमा सरकारले प्रदान गर्छ, कसले प्रदान गर्छ भन्ने बित्तिकै हामीले सरकारले प्रदान गर्छ भन्ने सम्झनुपर्छ र कसलाई प्रदान गर्छ भन्दा जनतालाई प्रदान गर्छ, पब्लिकलाई प्रदान गर्छ हैन। किन प्रदान गर्छ भन्दाखेरि चाहिँ उहाँहरूका कामहरूमा चाहिँ सहज वातावरण सिर्जना गरिदिन्छ हैन। उहाँहरूका चाहिने कामहरूलाई चाहिँ सहज बनाउनका लागि सार्वजनिक सेवा सरकारले प्रदान गर्छ। सार्वजनिक सेवा राज्यको दायित्व हो, आधारभूत कार्य हो। सार्वजनिक सेवा राज्यले नै प्रदान गर्छ, सरकारले प्रदान गर्छ। त्यही भएर सरकारको दायित्व हो यो र यो आधारभूत कार्य हो, सरकारले गर्नै पर्छ। सरकारले गर्ने भनेकै के हो त भन्दाखेरि सार्वजनिक सेवा प्रदान गर्ने हो, यो त उसको दायित्व हो। अनि त्यसपछि यो आधारभूत कार्य हो, आधारभूत भनेको बेस काम हो, यो यही गर्नुपर्छ र यो पब्लिकलाई प्रदान गरिन्छ। त्यही भएर सरकारको प्रभावकारिता मापन गर्ने प्रमुख आधार पनि सार्वजनिक सेवा हो। यदि कुनै देशको सार्वजनिक सेवा ठिक छ, समयमा काम भइराखेको छ, सार्वजनिक सेवामा कुनै किसिमको गुनासो छैन भने त्यो देशमा सरकारको प्रभावकारिता छ। सरकारको प्रभावकारिता मापन गर्ने बलियो आधार भनेको के हो त? त्यो देशको सार्वजनिक सेवा कस्तो छ त? त्यहाँको चाहिने आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, धार्मिक, अन्तर्राष्ट्रिय सम्बन्धीका कुराहरू पनि यो सार्वजनिक सेवाले चाहिँ समावेश गरेको हुन्छ। अब सार्वजनिक सेवा सरकारको तर्फबाट जनतालाई सेवा सुविधा दिने कामको सुरुवात लगभग पहिलेदेखि भएको थियो अनि पहिलादेखि नै भएको थियो। अब हाम्रो एउटा देश छ बेलायत भन्ने र त्यो बेलायत देशले विभिन्न कार्यहरूमा काम गर्दै आएको छ। बेलायत एकदमै राम्रो देश छ, किन भन्दाखेरि बजेटको सुरुवात पनि हाम्रो बेलायतले गरेको थियो। यस्तै विभिन्न किसिमका जस्तै निजामती सेवाको सुरुवात पनि लगभग त्यहाँबाट भएको थियो। राम्रा कामहरू चाहिँ बेलायतले गर्छ, राम्रा कन्सेप्टहरू बेलायतले ल्याउँछ। यहाँनिर पनि यो सार्वजनिक सेवा पनि बेलामै आएको हो कि पहिला ऊ बेलामै आएको हो। कहिले त भन्दाखेरि चाहिँ ऊ बेला भन्ने बित्तिकै 1800 पहिला नै आएको थियो, 1800 समथिङ कतितिर आएको थियो। तर पछि चाहिँ अब चाहिँ यो सार्वजनिक सेवालाई पनि नयाँ तरिकाले हामी अगाडि बढ्नु पर्यो भनेर एउटा अभियानको रूपमा साथीहरू 1980 को दशकबाट एउटा अभियानको रूपमा सुरुवात गर्यो। अब चाहिँ हामीले के गर्नुपर्छ? जनमुखी र प्रभावकारी चाहिँ सार्वजनिक सेवा प्रदान गर्नुपर्छ। जनमुखी र प्रभावकारी, जनमुखी 1980 मा चाहिँ 1980 को दशकमा चाहिँ यस्तो भयो। र पछि बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले चाहिँ 2 वर्ष पछाडि 1982 मा के गर्यो त भन्दाखेरि चाहिँ अनावश्यक कर्मचारी घटाउने, प्रशासनिक खर्च घटाउने, उत्पादकत्व र सेवा बढाउने भन्छ। उत्पादकत्व र सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउने, अनावश्यक कर्मचारी घटाउनु पर्यो, प्रशासनिक खर्च घटाउनु पर्यो, अनि त्यसपछि उत्पादकत्व र सेवाको प्रभावकारिता बढाउनु पर्यो भनेर चाहिँ मार्गरेट थ्याचर, बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले चाहिँ तपाईँको कति त 1982 मा चाहिँ त्यो अनावश्यक कर्मचारी कटौती गर्नु पर्यो, प्रशासनिक खर्च घटाउनु पर्यो, उत्पादकत्व र सेवाको प्रभावकारिता बढाउनु पर्यो भनेर एउटा नेक्स्ट लाइफ एजेन्सीको थालनी गरेका थिए। यहाँनिर हामीले बुझ्नुपर्ने भनेको नेक्स्ट लाइफ एजेन्सी भन्छ। नेक्स्ट भन्ने बित्तिकै नेक्स्ट एटिट्युड 1982 है त 1982 मा चाहिँ नेक्स्ट लाइफ एजेन्सीको चाहिँ के भयो त? सुरुवात भयो। नेक्स्ट स्टेप एजेन्सीको चाहिँ 1982 मा चाहिँ मार्गरेट थ्याचर, बेलायतका तत्कालीन प्रधानमन्त्री। किन त? एउटा श्लोक याद गर्ने, अनावश्यक कर्मचारी घटाउने, प्रशासनिक खर्च घटाउने, अनि उत्पादकत्व र सेवाको प्रभावकारिता बढाउने, यो कुरा चाहिँ याद राख्नुपर्छ। थ्याङ्क यू।